उपस्थित सम्पूर्ण पत्रकार बन्धुहरू, भोलिदेखि हाम्रो पार्टीको प्रथम ऐतिहासिक विधान महाधिवेशन प्रारम्भ हुँदैछ र त्यसको तयारी र व्यवस्थापनसित सम्बन्धित विषयमा यो व्यवस्थापन समितिको उपसमितिका संयोजक खिमलाल भट्टराईजीले यहाँ विषयवस्तु राखिसक्नु भएको छ र मूलभूत रूपमा तयारीको कामहरू पुरा भएको छ र यो व्यवस्थापनको काम 17 गतेसम्म जारी रहन्छ, किनभने यो अहिलेसम्मको तयारी चाहिँ त्यो निरन्तरतामा नै अगाडि बढ्नेछ र 17 गते पश्चात व्यवस्थापनको काम र यो व्यवस्थापन समिति पनि विघटन हुनेछ। र यहाँ पत्रकार मित्रहरूले केही जिज्ञासाहरू यहाँ राख्नु भएको छ यो विधान महाधिवेशनसित सम्बन्धित कुराहरू। सबभन्दा पहिला त यो विधान महाधिवेशनको महत्त्वको बारेमा म छोटोमा केही कुरा राख्न चाहन्छु। यो विधान महाधिवेशन भनेको के हो, यसले के कुराको फैसला गर्छ अथवा निष्कर्ष निकाल्छ भन्ने यो अत्यन्तै महत्त्वपूर्ण विषय हो। यो विधान महाधिवेशन नेपाल र नेपालीको भविष्यसित जोडिएको विषयसित जोडिएको छ यो र यो महाधिवेशनले नेपालको भविष्य कतातिर लैजाने, त्यो कस्तो निर्माण गर्ने, नेपालीहरूको भविष्य कस्तो चाहिँ निर्माण गर्ने भन्ने कुराको निष्कर्ष यो महाधिवेशनले निकाल्छ। त्यसकारणले यो मुख्यतः विचारसित सम्बन्धित छ। यो महाधिवेशन कार्यक्रमसित सम्बन्धित हुन्छ र यो महाधिवेशन समाजवादी आन्दोलनको रणनीति र कार्यनीतिसित सम्बन्धित हुन्छ। यसले समाजवादको निर्माण गर्ने विचार सिद्धान्तको निरूपण गर्नेछ यो महाधिवेशनले र यो महाधिवेशनले समाजवादको निर्माणसँग सम्बन्धित यसका न्यूनतम, यसका तात्कालिक कार्यक्रमहरूलाई यसले निरूपण गर्नेछ र यसले समाजवादको दीर्घकालीन, यसको अधिकतम कार्यक्रमहरू पनि यसले चाहिँ निरूपण गर्नेछ भने यसको साथै समाजवादको निर्माण गर्ने नेतृत्व, यसको सङ्गठन, यसका चाहिँ सङ्घर्षको स्वरूपहरूको पनि यसले निरूपण गर्छ। त्यसकारणले यो कोणबाट हेर्दाखेरि यो विधान महाधिवेशन नेपाल र नेपालीको भविष्यसित, यो क्रान्तिसित, यो आमूल परिवर्तनसित, रूपान्तरणसित, यो नेपाल र नेपालीहरूको समृद्धि र यसको सुखसित यो अभिन्न रूपमा जोडिएको छ। त्यो कोणबाट यसको ऐतिहासिक महत्त्व छ भन्ने हो। त्यसकारण यो महाधिवेशनले नेतृत्व निर्माण गर्दैन, नेतृत्व निर्माण गर्ने यसले सिद्धान्तहरू, नियमहरू यसले निरूपण गर्छ। यो महाधिवेशनमा मुख्यतः 3वटा प्रस्तावहरू चाहिँ यहाँ प्रस्तुत हुनेछ। यहाँ विषय आइसकेको छ। एउटा राजनीतिक प्रतिवेदन यसमा प्रस्तुत हुनेछ, दोस्रो संगठनात्मक प्रस्ताव यसमा प्रस्तुत हुनेछ र तेस्रो विधान संशोधनको प्रस्ताव यहाँ प्रस्तुत हुनेछ। र पहिलो राजनीतिक प्रतिवेदनले मुख्यतः समाजवाद निर्माणको विचार सिद्धान्तहरूलाई निरूपण गर्नेछ। त्यो राजनीतिक प्रतिवेदनमा यो हुन्छ। दोस्रो समाजवाद निर्माणको तात्कालिक र दीर्घकालीन कार्यक्रमहरू यसले निरूपण गर्छ र तेस्रो यसले समाजवादको निर्माणका रणनीति र कार्यनीतिहरू चाहिँ यसले निरूपण गर्छ। यो राजनीतिक प्रतिवेदनका मूल अन्तर्वस्तु यी हुन्छन् र अहिले प्रस्तावित गरिएको राजनीतिक प्रतिवेदनमा
यिनै कुराहरूलाई त्यहाँ निरूपण गरिएको छ र यो प्रतिवेदनमा विगतको सिंहावलोकन गरिएको छ। यसमा 9 महाधिवेशन नेपाली क्रान्तिको जनवादी क्रान्तिको त्यहाँ सिंहावलोकन गरिएको छ र त्यो प्रतिवेदनमा एकतादेखि विभाजनसम्मको पनि सिंहावलोकन गरिएको छ, त्यसको समीक्षा गरिएको छ र त्यस प्रतिवेदनमा नेकपाको सरकारका उपलब्धिहरू, त्यसका कामहरूको पनि समीक्षा गरिएको छ र त्यो प्रतिवेदनमा मुख्यतः यी 3वटा विषयहरू छन्। त्यो एउटा त्यो समीक्षाको सिंहावलोकनको प्रश्नमा भने, दोस्रो त्यसमा राष्ट्रिय र अन्तर्राष्ट्रिय अन्तर्विरोधहरूको परिस्थितिहरूको त्यहाँ समीक्षा गरिएको छ, त्यहाँ विश्लेषण गरिएको छ। वर्ग अन्तर्विरोधहरूको, त्यसमा सामाजिक अन्तर्विरोधहरूको त्यहाँ विश्लेषण गरिएको छ। नेपाली समाजका अन्तर्विरोधहरू के हुन् र यहाँ नेपाली जनताको मुख्य शत्रु को हुन्, विकास र समृद्धि समाजवादको मार्गमा चाहिँ को मुख्य चाहिँ बाधक हो, प्रधान अन्तर्विरोधहरूको बारेमा चाहिँ त्यहाँ विश्लेषण गरिएको छ र नेपाली समाजवादको निर्माणका मित्र शक्तिहरू को हुन् भन्ने त्यहाँ विश्लेषण गरिएको छ। त्यसकारणले त्यो कुराहरू छ र त्यो प्रतिवेदनमा नेतृत्वको प्रश्नहरू पनि त्यहाँ उठाइएको छ र यो आन्दोलनको, समाजवादी आन्दोलनको, समाजवाद निर्माणको नेतृत्व कुन वर्गले गर्ने भन्ने प्रश्नहरूलाई पनि त्यहाँ निरूपण गरिएको छ। त्यसकारणले त्यो राजनीतिक प्रतिवेदनमा त्यो छ र अन्तिममा चाहिँ पार्टीको आन्दोलनको आगामी कार्यभारहरू र नेतृत्व निर्माणको प्रश्नहरूमा त्यसलाई एउटा संश्लेषण गरिएको छ। राजनीतिक प्रतिवेदनहरूमा यी विषयहरूलाई उठाइएको छ। मुख्य गरेर चाहिँ विचारको प्रश्नहरूमा पनि अबको समाजवादको निर्माण कुन विचारधारा, कुन सिद्धान्तले चाहिँ गर्न सक्छ, सही सिद्धान्त, सही विचार के हो भन्ने कुराको त्यहाँ संश्लेषण गरिएको छ। यहाँ पत्रकार बन्धुहरूले उठाएको जस्तै विगतमा जनवादी क्रान्तिको आन्दोलनको यो वैचारिक मार्गदर्शन जब जसले गर्यो भने अबको समाजवादी आन्दोलनको पथ प्रदर्शन कुन सिद्धान्तले, मार्क्सवाद लेनिनवाद विचार जो हामी मान्दै आएका छौँ, नेपालको सन्दर्भमा चाहिँ मार्क्सवाद लेनिनवादको विचार चाहिँ के कुराले व्यक्त गर्छ, त्यो सिद्धान्त, त्यो विचारलाई अहिलेको चाहिँ राजनीतिक प्रतिवेदनमा पनि विचार निरूपणको सन्दर्भमा त्यो कुराहरूलाई अहिले निरूपण गरिएको छ र निश्चित रूपमा विचार संश्लेषण, विचारको चाहिँ निरूपणमा बहसहरू छन्। यसलाई कसरी हामीले नेपाली क्रान्तिको, नेपालमा समाजवादको निर्माणको वैचारिक पथ प्रदर्शन गर्ने सिद्धान्तलाई, विचारलाई कसरी संश्लेषण गर्ने, त्यसलाई कसरी चाहिँ समृद्ध गर्ने भन्ने सवालमा पार्टीभित्र बहस छ। पक्कै पनि यो महाधिवेशनले चाहिँ विचार संश्लेषण र त्यसको समृद्धिकरणमा चाहिँ निश्चित रूपमा एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। र दोस्रो, अहिले यो समाजवादको निर्माणको कार्यक्रम के हुने भन्ने सन्दर्भमा पनि यो प्रतिवेदनमा उठाइएको छ र निश्चित रूपमा अहिलेको समाजवाद निर्माणको अधिकतम कार्यक्रमको रूपमा समाजवादी कार्यक्रमलाई अघि सारिएको छ र तात्कालिक र ठोस रूपमा चाहिँ विगतमा नेकपा एमालेको 5औं महाधिवेशनले चाहिँ अगाडि सारेको जबजको कार्यक्रमहरूलाई नै अहिले अगाडि सारिएको छ। त्यो बेला चाहिँ र अहिले पनि ती कार्यक्रमहरू सान्दर्भिक छ र त्यसले एउटा न्यूनतम र तात्कालिक कार्यक्रमको रूपमा चाहिँ त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने अहिलेको प्रतिवेदनमा सारिएको छ। विशेष गरेर चाहिँ जबजको कार्यक्रम भनेको त्यस बेला एउटा जनवादी कार्यक्रम थियो र समाजवादमा संक्रमण गर्ने कार्यक्रम पनि त्यो थियो। त्यसकारण त्यसमा 3वटा कार्यक्रमका विशिष्ट रूपहरूलाई
जबजको कार्यक्रमले गरेको थियो। पहिलो कार्यक्रम हामीले जनवादी क्रान्ति सम्पन्न गरिसकेपछि, गणतन्त्रको स्थापना गरिसकेपछि हामीले एउटा सामन्तवादका अवशेषहरूको अन्त्य गर्ने कार्यक्रमहरू चाहिँ लागू गर्नुपर्छ भन्ने कुराहरू त्यो त्यसै बेला चाहिँ तय गरिएको छ, जो जबजको कार्यक्रमको रूपमा थियो। त्यो यो 49 सालको कुरा, 5औं महाधिवेशनमा अगाडि सारिएको मदन भण्डारी कमरेडद्वारा प्रस्तुत गरिएको चाहिँ कार्यक्रम थियो। दोस्रो चाहिँ क्रान्तिका चाहिँ उपलब्धिहरूलाई सुदृढ गर्ने र नेपाललाई द्रुत गतिमा चाहिँ विकास गर्ने कार्यक्रम, राष्ट्रिय पुँजीको विकास गर्ने, उत्पादक शक्तिहरूको विकास गर्ने। किन हामी एकैचोटि चाहिँ समाजवादी कार्यक्रम लागू गर्न सक्दैनौँ, जान सक्दैनौँ। त्यस कारणले समाजवादमा अगाडि बढ्नको निम्ति चाहिँ त्यसको पूर्वाधारहरू विकास गर्न जरुरी हुन्छ। त्यसका भौतिक, त्यसका आर्थिक पूर्वाधारहरू विकास गर्न जरुरी। त्यस कारणले त्यसलाई एउटा त जनवाद र त्यसका राजनीतिक उपलब्धिहरूलाई सुदृढ गर्ने र दोस्रो चाहिँ देशको राष्ट्रिय पुँजीको विकास गर्ने, त्यसलाई औद्योगिकरण, कृषि क्रान्तिहरू सम्पन्न गर्ने, यी कुराहरूलाई अगाडि सारिएको थियो चाहिँ। त्यस कारणले त्यो अहिले पनि सान्दर्भिक छ र अहिले उत्पादक शक्ति, राष्ट्रिय पुँजीको विकास गर्ने कार्यक्रमहरू अगाडि लिएर जानुपर्छ र राजनीतिक जो उपलब्धिहरू, लोकतन्त्रको सुदृढीकरणका कार्यक्रमहरू चाहिँ अगाडि लिएर जानुपर्छ भन्ने दोस्रो कार्यक्रम त्यो प्रस्तुत गरेको छ। अहिले पनि त्यो सान्दर्भिक छ र अहिले हामीले समाजवादको निर्माण गर्ने क्रममा चाहिँ यी कार्यक्रमहरूलाई दृढतापूर्वक चाहिँ लागू गर्न जरुरी छ। त्यसकारणले अहिले नेकपाको सरकारले, तात्कालीन नेकपाको सरकारले चाहिँ पनि यही कार्यक्रमलाई लागू गर्ने अठोट गरेको थियो र त्यसलाई ठोस नाराको रूपमा, एउटा राष्ट्रिय आकाङ्क्षाको रूपमा त्यसलाई निरूपण गरिएको थियो। समृद्ध नेपाल, सुखी नेपाली भनेको नेपाललाई द्रुत गतिमा चाहिँ विकासको दिशातिर अगाडि बढाउने र छोटो अवधिमा यसलाई समृद्धिको, विकासको एउटा नयाँ उचाइमा पुर्याउने, त्यसरी मात्रै हामीले समाजवादको आधार निर्माण गर्न सकिन्छ भन्ने त्यो। र तेस्रो कुरा, समाजवादको सङ्क्रमणकालीन कार्यक्रमहरू चाहिँ कार्यान्वयन गर्ने, समाजवादको दिशामा अगाडि बढ्नको निम्ति आर्थिक, राजनीतिक कार्यक्रमहरू चाहिँ एउटा सङ्क्रमणकालीन कार्यक्रमहरू चाहिँ आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा र अन्य क्षेत्रहरूमा चाहिँ एउटा सङ्क्रमणकालीन चाहिँ कार्यक्रमहरू चाहिँ कार्यान्वयन गर्ने भन्ने त्यसबेला निरूपण गरिएको थियो। र अब अहिलेको राजनीतिक प्रतिवेदनमा पनि चाहिँ त्यो कार्यक्रम चाहिँ सान्दर्भिक छ र यी कार्यक्रमहरूलाई चाहिँ 3 किसिमका कार्यक्रमहरू, यसको निम्ति लाग्ने एउटा आवश्यक अवधिहरू, समयावधि, अलि लामो समयावधि चाहिन्छ समाजवाद निर्माणको निम्ति भन्ने कुराहरू यो राजनीतिक प्रतिवेदनमा तय गरिएको छ। यो अहिलेको राजनीतिक प्रतिवेदनमा यी कुराहरू पनि विश्लेषण र संश्लेषण गरिएको छ भने अहिलेको कार्यक्रममा पार्टीको रणनीति के हुने भन्ने विषयहरूमा पनि यहाँ तय गरेको छ। रणनीति भन्नाले हामीले समाजवादको निर्माण गर्ने चाहिँ नेतृत्व र यसका मित्र शक्तिहरू, एउटा शक्ति विन्यासको कुराहरू हुन्छ। सङ्गठन र सङ्घर्षका स्वरूपहरूलाई चाहिँ निर्धारण गर्ने हुन्छ र हामीले समाजवादको निर्माण गर्ने नेतृत्व, यसको यो आन्दोलनको नेतृत्व गर्ने वर्ग, शक्ति कुन हो भन्ने कुराको प्रश्न हो। यो एउटा रणनीतिक प्रश्न हो, यो नीतिगत प्रश्न। त्यसकारणले नेपालको सर्वहारा वर्ग, यो श्रमिक वर्गले नै समाजवादी आन्दोलनको र समृद्धिको आन्दोलनको नेतृत्व गर्नुपर्छ भन्ने यो नीतिमा, रणनीतिमा चाहिँ त्यो निश्चित गरिएको छ। र मित्र शक्तिहरूको रूपमा यहाँका राष्ट्रिय पुँजीपतिदेखि लिएर किसानहरू, निम्न पुँजीपतिहरू, गरिब किसानहरू, यसलाई चाहिँ एउटा मित्र शक्तिको रूपमा, देशभक्त शक्तिहरूलाई चाहिँ मित्र शक्तिको रूपमा निर्माण गरिएको छ र एउटा संयुक्त मोर्चाको प्रश्नलाई पनि अगाडि सारिएको छ। यी कुराहरू यो रणनीतिक र नीतिगत विषयहरूमा चाहिँ यहाँ निरूपण गरिएको छ यो राजनीतिक प्रतिवेदनमा चाहिँ। त्यसैले यहाँ जो प्रश्न उठेको छ, यो यसले सैद्धान्तिक रूपमा, नीतिगत रूपमा नेतृत्वको प्रश्नलाई यसले, यो महाधिवेशनले निरूपण गर्छ
तर यसले नेतृत्वको निर्माण चाहिँ यो महाधिवेशनले गर्दैन चाहिँ। यसले मुख्यतः विचार, कार्यक्रम र नीतिहरूको नै यो महाधिवेशनले निरूपण गर्छ। यसलाई नीति र विधिको महाधिवेशन भनेको यस कारणले हो चाहिँ। र यो हाम्रो राजनीतिक प्रतिवेदनमा गरिएको छ भने संगठनात्मक प्रस्ताव र विधान पनि यो महाधिवेशनमा यो अर्को दुईटा प्रस्तावहरू पनि यहाँ प्रस्तुत गरिनेछ र यो संगठन र विधानसित सम्बन्धित कुरा यो नेतृत्वसित जोडिएको प्रश्न हो। त्यसैले यो संगठनात्मक प्रस्तावमा अहिले पार्टीको सैद्धान्तिकरण, यसको विचारलाई माथि उठाउने, सिद्धान्तमा स्पष्ट हुने कुराहरूलाई अगाडि सारिएको छ। पार्टीको सैद्धान्तिकरण गर्ने, वैचारिकरण गर्ने कुराहरूलाई उठाइएको छ। दोस्रो चाहिँ संगठनात्मक प्रस्तावमा पार्टीको लोकतान्त्रिकरण गर्ने विषयलाई, यो हुनलाई यो नेकपा एमालेको तत्कालीन उसमा चाहिँ 8औं महाधिवेशनमा यो कुराहरूलाई उठाइएको थियो चाहिँ। यो कुरालाई अहिले पनि, अहिलेको सन्दर्भमा पनि यो पार्टीको लोकतान्त्रिकरणको प्रक्रियालाई निरन्तरता दिन जरुरी छ भन्ने कुराहरू उठाइएको छ। र यही यसैसित जोडिएको प्रश्नमा पत्रकार बन्धुहरूले अहिलेको विधान महाधिवेशनमा यत्रो हजारौँको सङ्ख्यामा किन यसो गरियो चाहिँ, 2000-3000मा किन सीमित राखिएन, यो कुराहरू पार्टीको लोकतान्त्रिकरणसित जोडिएको छ। पार्टीको नीति निर्माण, विचार निर्माण गर्दाखेरि अधिकतम रूपमा पार्टी सदस्यहरूको सहभागितालाई सुनिश्चित गर्ने कुरासित पनि यो जोडिएको छ। त्यसकारणले अहिलेको यो सङ्ख्या बढ्नको पछाडि पनि यो पार्टीको लोकतान्त्रिकरण गर्ने र पार्टीको विचार, नीति, कार्यक्रमहरू निरूपण गर्दाखेरि चाहिँ अधिकतम रूपमा पार्टी सदस्यहरूको सहभागितालाई सुनिश्चित गर्ने कोणबाट यो गरिएको हो। त्यसकारणले यो हिसाब किताबले यो सङ्ख्या त्यसरी बढ्न गएको हुनलाई चाहिँ विधान महाधिवेशनका प्रतिनिधिहरू भन्नाले यो राष्ट्रिय प्रतिनिधि परिषदका सदस्यहरू, त्यसका विधान महाधिवेशनका प्रतिनिधिहरू हुन्छन् र प्रतिनिधि परिषदका सदस्यहरू 3 किसिमका हुन्छन्। अहिलेको हाम्रो पार्टीको विधानले 3 प्रकारका प्रतिनिधिहरू विधान महाधिवेशनका भन्ने निश्चित गरेको छ। एउटा चाहिँ पदेन हुन्छ, केन्द्रीय सदस्यहरू, सल्लाहकार समितिका सदस्यहरू, आयोगका सदस्यहरू, यो प्रदेशका जिल्लाका पदाधिकारीहरू। अहिले चाहिँ त्यसमा त्यो नियमावली अलिकता थप गरिएको छ र प्रदेशका सबै सदस्यहरू, विभागका, जनसङ्गठनका निश्चित सङ्ख्याका सदस्यहरू भन्ने यो पदेन सदस्यहरू चाहिँ यो विधान महाधिवेशनका प्रतिनिधि हुन्छन्, पदेन प्रतिनिधि हुन्छन् भने। दोस्रो निर्वाचित प्रतिनिधि हुन्छ, निर्वाचन क्षेत्रबाट निश्चित सङ्ख्यामा यो विधान महाधिवेशनका प्रतिनिधिहरू हुन्छन्। जस्तो विशेष गरेर महिलाहरूको निम्ति त्यो कोटाहरू छुट्याइएको छ, त्यो निर्वाचित भएर आउने। त्यस्तै दलित प्रतिनिधिहरू, दलित समुदायबाट पार्टीका जो सदस्यहरू छन् उनीहरूको निम्ति पनि विधान महाधिवेशनको लागि चाहिँ निश्चित कोटाहरू चाहिँ त्यहाँ निश्चित गरिएको छ। त्यसकारण ती चाहिँ निर्वाचित भएर आउनुपर्छ, जिल्लाबाट, निर्वाचन क्षेत्रबाट। त्यसकारणले पदेन प्रतिनिधिहरू हुन्छन्, यो निर्वाचित प्रतिनिधिहरू। तेस्रो चाहिँ किसिमका प्रतिनिधि भनेको मनोनित प्रतिनिधिहरू हुन्छन् र त्यो कुल सङ्ख्याको 5%, 10%, अहिले 10% भनिएको छ र तिनीहरू मनोनित सदस्यहरू हुन्छन्। त्यसकारणले अधिकतम रूपमा यो विचारहरूको निरूपणमा अधिकतम रूपमा पार्टी सदस्यहरूको सहभागिता होस् भन्ने हिसाब किताबले यो 3 किसिमका प्रतिनिधित्वको चाहिँ व्यवस्था हाम्रो पार्टीको नियमावलीले गरेको छ र त्यही अनुसार यहाँ प्रतिनिधित्व हुन्छन्। र यो नेतृत्वसित म कुरा गर्दैथेँ। त्यसैले पार्टीको लोकतान्त्रिकरणको कुरालाई अहिलेको सङ्गठनात्मक प्रस्तावमा चाहिँ यो कसरी लोकतान्त्रिकरण गर्ने र लोकतान्त्रिक प्रक्रिया जो सुरु गरियो 8औं महाधिवेशनदेखि त्यसलाई चाहिँ निरन्तरता दिने भन्ने प्रश्न उठाएको छ। तेस्रो कुरा हो पार्टीको सुदृढीकरण र पार्टीको विस्तार गर्ने, यसलाई जनआधारित बनाउने र पार्टीलाई को सुदृढीकरणको प्रश्नलाई पनि यसले उठाएको छ। त्यसकारणले पार्टीमा व्यापक रूपमा चाहिँ यसको स्तरहरू उठाउने, यसलाई वैचारिक किसिमले सुदृढ गर्ने र सङ्ख्यात्मक हिसाब किताबले यसको विस्तार गर्ने, यसलाई जनआधारित बनाउने भन्ने कुराहरूलाई पार्टीको सुदृढीकरण र
विस्तारको कुरालाई पनि अहिलेको त्यो संगठनात्मक प्रस्तावमा चाहिँ त्यो नीति र कार्यक्रमहरूलाई अगाडि सारिएको छ भने यसको साथसाथै पार्टी सङ्गठन कमिटीहरूको परिचालनको कुराहरूलाई पनि यो संगठनात्मक प्रस्तावमा चाहिँ अगाडि उठाएको छ। यिनै विषयहरू संगठनात्मक प्रस्तावमा छ र पक्कै पनि पार्टी सङ्गठनहरूको लोकतान्त्रिकरण, यसको सैद्धान्तिकरण, यसको सुदृढीकरण र यसको परिचालनमा सक्रिय हुनु पर्यो। पार्टी कमिटीहरू, पार्टी सदस्यहरू सक्रिय हुनु पर्यो। सिद्धान्तमा स्पष्ट भएर मात्र पुगेन। त्यसकारणले ती सक्रिय पनि हुनु पर्यो, चाहिँ जनतासित जोडिनु पर्यो र देशको विकास र समृद्धिको निम्ति उनीहरूले एउटा सक्रिय भूमिका योगदान गर्नु पर्यो भन्ने विषयहरूलाई चाहिँ यसमा उठाइएको छ। यो संगठन प्रस्तावमा भने यो विधानमा, यो विधानको संशोधनमा यो नेतृत्व निर्माणको प्रश्नलाई यहाँ उठाइएको छ। कसरी आन्दोलनको नेतृत्व निर्माण गर्ने र नेतृत्वका उत्तराधिकारीहरूको निर्माण कसरी गर्ने भन्ने प्रश्नहरूलाई चाहिँ यो विधानमा उभरिएको छ। विगतमा पार्टीको नेतृत्व निर्माणका नियमहरूलाई यो 74 धाराहरूमा चाहिँ त्यसलाई व्यवस्था गरिएको थियो, त्यसलाई परिभाषित गरिएको थियो। कसरी नेतृत्व निर्माण गर्ने भन्ने विषयमा भने अहिलेको विधानमा अहिले 92वटा धारा अथवा 92वटा नियमहरू भनौँ चाहिँ नेतृत्व निर्माणका नियमहरू र अहिले प्रस्तुत गरिएको छ। 92वटा धारामा त्यहाँ केही संशोधन गरिएको छ। विगतका अनुभवहरूलाई हेरेर नेतृत्व निर्माणसित सम्बन्धित कुराहरूमा चाहिँ यो 92वटा धाराहरूमा प्रस्तावनासहित 92वटा धाराहरूको अहिले व्यवस्था गरिएको छ कसरी नेतृत्व निर्माण गर्ने र यसैसित जोडिएको सन्दर्भमा चाहिँ नेतृत्व निर्माणका विभिन्न तहहरू, नेतृत्वका विभिन्न तहहरू चाहिँ त्यो कुराहरूलाई संरचनाको रूपमा आउँछ। त्यसकारणले विगतको संरचना, पार्टी संरचनामा केही डेभलप गरेछ, त्यसैलाई चाहिँ सुदृढ गर्ने कुरा अगाडि सारिएको छ। केन्द्र, प्रदेश, त्यस्तै जिल्ला, त्यस्तै निर्वाचन क्षेत्रहरू, निर्वाचन समन्वय समितिहरू, त्यो सङ्घको प्रदेशका, पालिका र वडा र तलका प्रारम्भिक कमिटीहरू, यो रूपमा चाहिँ नेतृत्वको संरचनाको चाहिँ श्रृङ्खलाहरू चाहिँ त्यो तय गरिएको छ। त्यस कारण एउटा त भूगोलका चाहिँ कमिटीहरू, संरचनाहरू हुन्छन्, भूगोललाई मेन आधार बनाएर चाहिँ अर्को गैर भूगोल, त्यसलाई हामीले विशेष कमिटी भनेका छौँ। त्यस कारणले प्रदेश स्तरमा अथवा विभिन्न तहहरूमा विशेष कमिटीहरू पनि निर्माण गर्न सकिने भन्ने सङ्गठनात्मक यो विधानमा चाहिँ त्यो अहिले व्यवस्था गरिएको छ। जस्तै यहाँ उपत्यकामा प्रदेश स्तरीय चाहिँ विशेष कमिटी, समन्वय कमिटीहरूको यहाँ व्यवस्था गरिएको छ। त्योभन्दा तलतिर इलाका कमिटीहरू चाहिँ जो भूगोलसित, पालिका वा जिल्ला कमिटीहरूसित जोडिएका हुँदैन, तिनीहरूको समानान्तर रूपमा चाहिँ त्यहाँ विशेष कमिटीहरू, जसलाई हामीले इलाका भनेका छौँ, विशेष जिल्ला भनेका छौँ, विशेष प्रदेश कमिटीहरू हामीले भनेका छौँ, त्यो व्यवस्था गरियो तलसम्म चाहिँ त्यो गरिएको छ। त्यहाँले यो संरचनागत रूपमा पनि केही विगतकै संरचनाहरूलाई निरन्तरता दिएको छ र केही त्यसमा चाहिँ विकास गरिएको छ र केही विषयहरूलाई चाहिँ त्यहाँ संशोधन गरिएको छ विगतको संरचनामा चाहिँ। र यो हामीले सङ्घीय संरचनामा देश गइसकेपछि अहिले पार्टीको सङ्गठनात्मक संरचनालाई पनि त्यही अनुसारले अहिले संशोधन गरिएको छ र परिवर्तन गरिएको छ। र यो सङ्गठनसित सम्बन्धित कुरामा मूल रूपमा यी विषयहरू छन् र यसमा उत्तराधिकारी निर्माणको सन्दर्भमा यहाँ साथीहरूले उठाउनु भयो, यहाँहरूले यसमा दुईटा कुराहरूलाई आएको छ। केन्द्रका अथवा सबै तहका पदाधिकारी अथवा मूल नेतृत्वहरू चाहिँ 2 कार्यकालभन्दा बढी चाहिँ उनीहरू पदाधिकारी अथवा मूल नेतृत्वमा नरहने भन्ने व्यवस्था अहिले गरिएको छ। हाम्रो विगतको अनुभवहरू, पार्टीका टुटफुटहरू र पार्टीभित्र चाहिँ का अस्वस्थ चाहिँ प्रतिस्पर्धाहरू, यसलाई ध्यानमा राखेर अहिले चाहिँ विधानमा त्यो व्यवस्था गरिएको छ उत्तराधिकारी नेतृत्वहरूको गर्नको निम्ति। र पदाधिकारी अथवा कार्यकारी पदहरूमा, यो प्रमुख पदाधिकारी पदहरूमा 2 कार्यकालसम्म मात्रै उसले नेतृत्व
गर्न सक्ने चाहिँ व्यवस्था अहिलेको उसमा प्रस्तावित गरिएको छ। त्यस्तै अब 70 वर्षको उमेर हदसम्म कुन बेलासम्म एउटा कार्यकारी भूमिका निर्वाह गर्ने भन्ने कुरालाई पनि अहिलेको चाहिँ विधानमा प्रस्तावित गरिएको छ। लिडरसिपको निर्माण गर्दाखेरि 2 कार्यकाल र 70 वर्षको उमेर हद एउटा कार्यकारी भूमिकाको निम्ति भन्ने अहिलेको अलिकति नयाँ यो नियम भनौँ अथवा विशेषता भनौँ यो विधानको यो कुराहरूलाई अगाडि सारेको छ। पक्कै पनि अहिलेको विधान महाधिवेशनले नेतृत्व निर्माणको सन्दर्भमा यो जो 2टा कुराहरू अगाडि सारिएको छ यो थप नयाँ कुराहरू हुनलाई नेकपा एमालेको चाहिँ विगतको चाहिँ महाधिवेशनमा पनि यो विधानमा यो कुराहरूलाई व्यवस्था गरिएको थियो र यसलाई एउटा निरन्तरता दिएको छ। यसमा केही छलफलहरू छन् निश्चित रूपमा, तैपनि अहिलेको चाहिँ विधानमा नेतृत्व निर्माणको सन्दर्भमा उत्तराधिकारलाई सुनिश्चित गर्ने सन्दर्भमा चाहिँ यो चाहिँ धाराहरू नियमहरूको अहिले एउटा व्यवस्था गरिएको छ। पक्कै पनि यो विधान महाधिवेशनले यसबारेमा एउटा ठोस निर्णय लिनेछ। त्यसैले यो तेस्रो यो प्रस्ताव भन्नाले विधान संशोधनको प्रस्तावहरूमा का मूलभूत विशेषताहरू यिनै छन् र यसले पक्कै पनि अब अहिले विधान महाधिवेशनले यी प्रस्तावहरूलाई अझ बढी परिमार्जन गर्ने र यसलाई समृद्ध गर्ने भूमिका यो महाधिवेशनले गर्ने नै छ। अब यहाँ केही विषयहरू यो समीक्षाको बारेमा यहाँ पत्रकार बन्धुहरूले उठाउनु भएको छ। संसद विघटन गर्ने कुरा सही थियो पार्टीको कदम वा के थियो भन्ने बारेमा पार्टी कमिटीमा केन्द्रीय कमिटीमा यसबारेमा के कस्तो चाहिँ अब निर्णयहरू अथवा छलफलहरू भयो भन्ने विषय उठाउनु भएको छ। पक्कै पनि संसद विघटनको कदमलाई पार्टी केन्द्रीय समितिले सही कदमकै रूपमा निश्चित गरेको छ। पक्कै यसमा निश्चय पनि चाहिँ केही मतभेदहरू भिन्न मतहरू पनि छन्। संसद विघटन गर्नु कदम पार्टीको बेठिक थियो, यो लोकतन्त्र विरोधी संविधान विरोधी थियो भन्ने मतहरू पनि निश्चित रूपमा छन्। तैपनि पार्टीको आधिकारिक निर्णय भनेको त्यो विघटन जायज थियो, सही थियो भन्ने हो। यो कुराहरू पार्टीको निर्णय हो र यसमा केही भिन्न मतहरू पनि छन् र अहिलेको विधान महाधिवेशनमा राजनीतिक प्रतिवेदनहरूमा यो कुराहरूलाई समावेश गरिएको छ। यो कुराहरू जो कदमहरू उठाइयो त्यो सही थियो भन्ने कुराको रूपमा नै विधानको यो राजनीतिक प्रतिवेदनमा त्यसलाई कुराहरूलाई उल्लेख गरिएको छ र सरकारलाई अपदस्थ गर्ने, सरकारका विरुद्ध चाहिँ अविश्वासको प्रस्ताव राख्ने र नेकपाको सरकारलाई चाहिँ विघटन गर्ने कदम चाहिँ बेठिक थियो भन्ने कुराहरू पनि अहिलेको प्रतिवेदनहरूमा छ। यो सन्दर्भमा पनि केही मतभेदहरू छन् र त्यो किसिमका प्रवृत्तिहरूलाई र एउटा दक्षिणपन्थी प्रवृत्तिको रूपमा चाहिँ चित्रण गरिएको छ। अहिले यो संसदलाई पुनर्स्थापना गर्ने अथवा चाहिँ नेकपाको सरकारलाई विघटन गर्ने कदम जसले उठाए र त्यसलाई एउटा दक्षिणपन्थी कदम, एउटा विसर्जनवादी कदमको रूपमा परिभाषित गरेको छ अहिलेको प्रतिवेदनमा चाहिँ। त्यसैले अहिलेको मूल नाराको रूपमा पनि अहिले हामीले मुख्यतः जो सङ्गठनात्मक अराजकता जो पार्टीमा देखा पर्यो, यो अराजकतालाई परास्त गर्ने र जो दक्षिणपन्थी प्रवृत्ति प्रकट भयो पार्टीभित्र चाहिँ यसको चाहिँ भण्डाफोड गर्ने र यसलाई परास्त गर्ने भन्ने नारा निश्चित गरिएको छ। त्यसकारणले एउटा पार्टीको सही सिद्धान्त विचारधारा को आलोकमा यसको पथ मार्गदर्शनमा समाजवादको निर्माण गर्ने, दक्षिणपन्थी अवसरवाद र अराजकतावादलाई परास्त गर्ने नारा चाहिँ अहिले निरूपण गरिन्छ। यो रूपमा पक्कै पनि यो नाराहरू सायद चाहिँ अहिले बाहिर आइसक्यो होला। चाहिँ अहिले यो मेन ब्यानरको रूपमा, नाराको रूपमा अहिलेको यो विधान महाधिवेशन हुन गइरहेको छ।
यो विधान महाधिवेशनको सन्देश के हो भन्ने कुराहरु मैले यहाँ भनिसके जस्तो लाग्छ। यो जबजको परिमार्जन र विकास भनेको के हुन्छ र के गर्नु हुन्छ, सिद्धान्त विचार भनेको एउटा गतिशील वस्तु हो चाहिँ। यो एक ठाउँमा त्यो जडसूत्रको रूपमा चाहिँ यो हुँदैन, त्यसकारण यो निरन्तर विकास हुने चिज हो। त्यसकारणले यो जबज भनेको सिद्धान्त अथवा विचार भनेको जनवादी क्रान्तिलाई पथप्रदर्शन गर्ने विचार थियो। मदन भण्डारीले अगाडि प्रस्तुत गरेको सिद्धान्त विचार भनेको जब यो नेपालको जनवादी क्रान्तिलाई पथप्रदर्शन गर्ने एउटा विचार श्रृङ्खला थियो। विचारधारा विचार भनेको त्यसलाई अङ्ग्रेजीमा सेट अफ आइडियाज भन्छन्। एउटा त्यो यो विचारहरूको श्रृङ्खलालाई सिद्धान्त भनिन्छ। त्यसकारणले त्यो विचार श्रृङ्खलाले जनवादी क्रान्तिलाई पथप्रदर्शन गर्ने सोच्ने एउटा चाहिँ सिस्टम हो, त्यो चाहिँ एउटा प्रणाली हो चाहिँ। त्यसलाई हामी सिद्धान्त विचारधारा विचार अथवा वाद भनेर हामी भन्छौँ। त्यसकारणले यो कुराहरूको कि जब नेपाली क्रान्तिलाई पथप्रदर्शन गर्ने चाहिँ विचार सही थियो भन्ने कुरा, जनवादी क्रान्ति सम्पन्न हुनु त्यसलाई हामी सफल बनाउनु भनेकै त्यो विचार सही साबित हुनु हो चाहिँ। त्यसकारण जब त्यो जनवादी क्रान्ति सफल भयो, क्रान्ति सम्पन्न भइसकेपछि निश्चित रूपमा त्यो विचार अब परिकल्पनाको रूपमा हुँदैन चाहिँ। त्यो सुरुमा त कुनै पनि विचारहरू परिकल्पनाको रूपमा हुन्छ, हाइपोथेसिसको रूपमा हुन्छ र त्यो सफल भइसकेपछि रिभोल्युसन व्यवहारमा त्यो सफल भइसकेपछि त्यो सिद्धान्तमा परिणत हुन्छ, त्यो हाइपोथेसिस त्यो थ्योरीमा चाहिँ परिणत हुन्छ त्यो। त्यसकारणले हामीले भन्यौँ कि नेपालको जनवादी क्रान्तिलाई पथप्रदर्शन गर्ने सिद्धान्त, त्यसलाई हामी जबज भनौँ अथवा अरू मार्क्सवाद लेनिनवाद भनौँ, त नेपालको सन्दर्भमा चाहिँ त्यो सफल सही साबित भयो। त्यसकारणले त्यो समृद्ध भयो। त्यसकारणले त्यो समृद्धिकरणलाई नयाँ पदावलीको रूपमा सम्प्रेषण गर्नुपर्छ भन्ने हो चाहिँ पार्टीभित्रको एउटा बहस यसमा छ। त्यसकारणले अब जबजलाई अथवा मार्क्सवाद लेनिनवादलाई चाहिँ नयाँ रूपमा चाहिँ सम्प्रेषण गर्न जरुरी छ भन्ने एउटा बहस अहिले पार्टीभित्र छ। अब अहिलेको प्रस्तावमा राजनीतिक प्रतिवेदनमा जबज नै समाजवादी क्रान्तिको पथप्रदर्शक सिद्धान्त हो भन्ने निरूपण गरिएको छ र यसलाई यो विकसित हो, यसले विकसित सिद्धान्त हो, विचार हो, यो विकसित भएको छ भन्ने रूपमा प्रस्तुत गरिएको छ। किन अहिलेको जुन स्थिति परिवर्तन भएको छ त्यो परिवर्तन अहिलेका वर्ग अन्तर्विरोधहरूको व्याख्या, अहिलेको चाहिँ कार्यक्रमहरूको व्याख्या, अहिले चाहिँ परिस्थितिमा आएको परिवर्तनहरूको व्याख्या, यो सबै कुराहरू विचार श्रृङ्खलासित जोडिएको हुन्छ। त्यसकारणले चाहिँ यो कुराहरूको अहिलेको राजनीतिक प्रतिवेदनमा परिस्थितिमा आएका नयाँ परिवर्तनहरूको व्याख्या गरिएको छ भने चाहिँ त्यो भन्नुको नयाँ व्याख्या भनेको नै के हो भन्दाखेरि जबज अथवा चाहिँ नेपाली क्रान्तिको मार्गदर्शक सिद्धान्तको विकास हो भन्ने हो। त्यसकारण ती व्याख्याहरू जो एउटा श्रृङ्खलाबद्ध रूपमा जो व्याख्या गरिएको छ त्यो नै सिद्धान्तको विकास हो, समृद्धि हो भन्ने हो। त्यसकारणले त्यसलाई जबजकै रूपमा चाहिँ निरन्तरता दिने वा त्यसलाई नयाँ रूपमा चाहिँ सम्प्रेषण गर्ने भन्ने प्रश्न चाहिँ अहिले पार्टीभित्र एउटा बहसमा छ। त्यसकारणले त्यहाँ विचारहरू आएका छन्। त्यहाँ अहिले नेपाली क्रान्तिको अथवा समाजवादी क्रान्तिको समाजवादको निर्माणको पथप्रदर्शक सिद्धान्तलाई मदन विचार भन्नुपर्छ कि अथवा चाहिँ मदन विचारधारा भन्नुपर्छ कि भन्ने विषयहरू पनि आएका छन्। अथवा कतिपयहरूले चाहिँ यो वास्तवमा चाहिँ यो जबज भन्ने कुनै विचार सिद्धान्त थिएन, त्यो एउटा कार्यक्रम थियो भन्ने विचार पनि पार्टीभित्र छ। त यो बहस पार्टीभित्र छ। तर अहिलेको राजनीतिक प्रतिवेदनमा जबजलाई नै एउटा विकसित विचारधारा अथवा विचारको रूपमा चाहिँ अहिले प्रस्तुत गरिएको छ। मोटामोटी यहाँ अब पत्रकार बन्धुहरूले राखेका कुराहरू यहाँ आइसके जस्तो लाग्छ। अब अन्तिममा अब अहिलेको भोलिदेखि सुरु हुन गइरहेको विधान महाधिवेशनको ठुलो ऐतिहासिक महत्त्व छ भन्ने कुरा
स्वतः स्पष्ट नै छ। अनि यसले नेपाल र नेपाली जनताको भविष्यलाई चाहिँ निरूपण गर्नेछ। एउटा ठोस समाजवादको दिशातिर अगाडि बढाउने विचार, कार्यक्रम र नीति नेतृत्वहरूको एउटा निरूपण गर्नेछ। त्यो हिसाब किताबले अब यसको ठुलो ऐतिहासिक महत्त्व रहेको छ। र पक्कै पनि अहिलेको यो ऐतिहासिक विधान महाधिवेशनले एउटा सही विचार, सही कार्यक्रम र सही नीतिहरूको निरूपणमा एउटा ऐतिहासिक योगदान यसले पुर्याउनेछ। यो विधान महाधिवेशनमा हजारौंको सङ्ख्यामा पार्टी सदस्यहरू एउटा प्रतिनिधिको रूपमा यसमा सहभागी हुनेछन्। यो तीनवटा प्रस्तावहरूमा चाहिँ अब व्यापक एउटा गम्भीर छलफल भएर यी प्रस्तावहरूलाई समृद्ध गर्ने, यी सिद्धान्त, कार्यक्रम र नीतिहरूलाई अझ बढी चाहिँ परिमार्जन गर्ने कुराहरू यो विधान महाधिवेशनले गर्नेछ। र आजको यो कार्यक्रम पक्कै पनि यी प्रस्तावहरूको बारेमा व्याख्या गर्ने कार्यक्रम त होइन। अहिले व्यवस्थापन समितिको कोणबाट हामीले यो विधान महाधिवेशनको व्यवस्थापन के कस्तो गरिएको छ भन्ने सन्दर्भमा यहाँ पत्रकार बन्धुहरूलाई स्पष्ट गर्ने, आम जनताहरूमा चाहिँ यो विधान महाधिवेशनलाई सफल पार्न यो व्यवस्थापन समितिले के काम गरिरहेको छ भन्ने कुराको जानकारी दिने हिसाबले यहाँ राखिएको हो। त्यसकारणले अब यो प्रतिवेदनहरूको बारेमा, प्रस्तावहरूको बारेमा अब पक्कै पनि विधान महाधिवेशन सम्पन्न भइसकेपछि त्यो कुराहरू सार्वजनिक हुनेछ र यसमा यहाँहरूलाई जानकारी नै हुनेछ भन्दै म अहिले उठेका सूचना निकालेको छ जसमा चाहिँ भोलिदेखि अथवा आज राति 12 बजेदेखि सभा हुन्न भन्ने सरकारको मनसाय होला। तर अब हामीले यो स्वास्थ्य प्रोटोकलहरू, त्यसका नियमहरू पालन गरेर 300 भन्ने जो भनिएको छ त्यो 300 को पालन गरेर यो सभा सम्मेलनहरू हामी गर्नेछौँ। त्यसकारणले यो व्यवस्थापन काममा यो हामीले स्वास्थ्यसित सम्बन्धित कुराहरूको पनि यहाँ उपसमिति छ। यही अहिलेको कोभिडलाई ध्यानमा राखेर त्यो कुराहरूको पनि व्यवस्था गरिएको छ। त्यसकारणले अब सरकारले यदि अब आज निकालेको छ भनेपछि त्यो कुनै यो स्वास्थ्यसित सम्बन्धित नभएर, कोभिडसित नभएर अलिकता राजनैतिक मोटिभले काम गरेको भन्ने अलिकता आशंका छ। किन आजै किन त्यो निकाल्नु पर्यो वक्तव्य, सभा जुलुस गर्न हुँदैन भन्ने कुराहरूमा। त्यसकारणले यो अलि राजनीतिक प्रेरित भएको यो सरकारको चाहिँ यो वक्तव्य, घोषणा भन्ने लाग्छ। त्यही पनि अब हामीले त्यो निर्णय भइसकेको छ। किन यो विषय त सरकारलाई पहिले थाहा थियो नि। यो हाम्रो विधान महाधिवेशन हुँदैछ भन्ने कुरा सरकारलाई आज थाहा भएको होइन, हाम्रो भोलि हुँदैछ भन्ने कुरा त आज थाहा भएको त होइन चाहिँ, यो त महिना अगाडि थाहा भएको विषय हो। त्यसकारण आज चाहिँ यो वक्तव्य निकाल्ने भनेको यो अलिकता राजनीतिक प्रेरित छ भन्ने लाग्छ। तर हामी गर्छौँ, स्वास्थ्य प्रोटोकल पालन गरेर हामी विधान महाधिवेशन गर्छौँ। त्यो कुरालाई सरकारको यो वक्तव्यले रोक्दैन। ल, धन्यवाद।